हेलो नमस्ते नमस्ते भन ल हामी चाहिँ आज सायोन म ज्ञानु चाहिँ आज हामी फोस्टरतिर हामी जान लागेका छौँ फोस्टर यसो लङ ड्राइभमा टङ्करी यो चाहिँ टङ्करी ब्रिज भन्दो रहेछ टङ्करी ब्रिजमा हामी चाहिँ अहिले आएको छौँ रमाइलो छ सानो सानो ठाउँ रहेछ अहिले चाहिँ टङ्करीमा बसिरहेको छौँ यता कफी अर्डर गरेर बसिरहेको अब चाहिँ हामी अहिले चाहिँ राम्रो रहेछ एउटा सानो ठाउँ फर्स्ट टाइम आएको पोस्टर चाहिँ लो गाइज हामी चाहिँ अब यो टङ्कारीबाट के खायो क्या टङ्कारीबाट चाहिँ हामी चाहिँ अब उता फोस्टरतिर अब लाग्न लागेको छ अहिले यहाँको मौसम एकदमै सफा छ 23 डिग्री सेल्सियस छ है अब हामी चाहिँ लाग्यौँ अब ल गाइज सायोन हेलो सायोन जाने हो ल जाने के क्याफे रहेछ रक पुल हो हामी आइपुग्यो पोस्टर हेलो पोस्टर है हामी चाहिँ पोस्टर आइपुग्यौँ पोस्टर फाइनली पोस्टरमा आएर हामी चाहिँ अब पोस्टरभित्र चाहिँ छिर्न लागेको छौँ ल है त खै आमा ज्ञान यता गएको छ पोस्टर
ल पोस्ट हामी चाहिँ पोस्ट आइपुगेका छौँ टाइमिङ गऱ्यौ ठिकै छ म पनि गर्छु हामी चाहिँ त्यस्तो टोइलेट गएर टोइलेट त्यहाँ रहेछ क्यामेरा जस्तो ल ल जाउँ गएर नाइन केटा बस केटा ल मम्मी यता गयो ए क्रिसमस जत्तिकै बिजी हुनु थाल्दैछ अहिले नै अहिले नै ठिक छ नि अब हामी के खाने काम चाहिँ लागेको है कस्तो राम्रो पोस्टर बजार हामी चाहिँ घुमिरहेको छौँ हेलो हेलो ल हामीले चाहिँ अर्डर गरिसकेका छौँ है अर्डर गरेको मैले चाहिँ त्यो माथिको सेकेन्डको अर्डर गरेको छु यो चाहिँ पोस्टरको सानो बजार रहेछ हामी चाहिँ यहाँ बुच्चर रहेछ हामी चाहिँ यता चाहिँ अर्डर गरिरहेको छौँ हेलो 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 है आइसक्रिम खाने हो लडु उठ छोरा उठ खोइ आफै उठ्ने हो गुड बोय लड्छ है ल हाम्रो चाहिँ अब खाना रेडी भइसक्यो तिम्रो मोबाइलमा हेर न सायन ल हेर्नु है हामी चाहिँ अब यो रेडी भयो गल्ली राम साम त्यही भइमा गर न ल रेडी हाम्रो चाहिँ खाना भयो निकाल कस्तो खालको भन्दा ठिक छ नि हैन घाउ नखिच राम्रो छ के हो टाइम फ्राइड डम्पिङ जस्तो भयो क्या मिठो रहेछ कस्तो मिठो लाग्यो म त तिम्रो मिठो लागेन वाउ
यो चाहिँ मेरो अर्डर हो यो चाहिँ ज्ञानुको अर्डर हो है दामी हामी चाहिँ गाडी पछाडि बसेर खाइरहेको छौँ र भ्यू चाहिँ यस्तो छ यहाँ यो चाहिँ फोस्टर हो है दामी है छैन हौ खाएकै छैन दामी के हो फेरि भन त खाएकै छैन अनि दामी भन्छ होइन हेर्दा कति राम्रो छ त हेर त तर अब खाना स्वाद चाहिँ कस्तो छ थाहा भएन है यस्तो खालको रहेछ मिठो छ मिठो छैन केएफसी खाएको भए हुन्छ हो